बुद्धराजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. मुलुकमा जब प्रदेश केन्द्रीय र यसै गरी स्थानीय तहको निर्वाचन भयो र जनताहरू अब परिवर्तन हुन्छ र सँगै विकास निर्माणका कामहरू अगाडि बढ्छन् भन्ने आशामा प्रतीक्षारत छन्, जुन गतिमा जुन ढङ्गबाट विकास हुनुपर्ने हो त्यो हुन नसकिरहनु एउटा दुःखदायी पक्ष पनि हो. तर कतिपय नगरपालिकाहरू बिस्तारै बिस्तारै परिवर्तनको सङ्घारमा छन्. आज हामी यो प्रसङ्ग किन जोडिरहेका छौँ भने आज हामीसँग स्याङ्जा जिल्ला भिरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनाल हुनुहुन्छ. विशेष गरी धेरै ग्रामीण परिवेशलाई एउटै बिन्दुमा जोडेर नगर बनाउँदाखेरि के कस्ता समस्याहरू सिर्जना हुन्छन् र सँगै ग्रामीण भेगमा सडक निर्माण गर्दा के कस्ता समस्याहरू हुन्छन्, त्यहाँको विकास र उन्नतिका निम्ति ग्रामीणवासीको चासो कस्तो छ, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ. आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु. यहाँलाई स्वागत छ. धन्यवाद. अहिले गृह जिल्ला स्याङ्जाबाट यहाँहरू विभिन्न नगरको परिभ्रमणका निम्ति निस्कनुभयो, के भ्रमण उपलब्धिपूर्ण बन्यो? हामी अनुभव साटासाट गर्नुपर्छ, समयअनुसार सबैले गरेका कामहरूलाई अध्ययन गर्नुपर्छ, त्यसलाई सिकेर अघि काम गर्नुपर्छ भन्ने धेरैले यो अध्ययन भ्रमणको कार्यक्रम बनाएका थियौँ. त्यसमा पनि सबभन्दा पहिला नेपाल एकीकरण गरेको थलो गोर्खालाई हामीले पहिलो गन्तव्य बनायौँ. त्यसपछि नगरपालिकाहरू सबैलाई लगभग चुनौती दिने अगुवा नगरपालिकाको रूपमा मैले हेर्छु हेटौँडा नगरपालिका. त्यहाँ हामी गयौँ र हिजो शङ्करनगर गाउँ विकास समिति हुँदा आफूलाई छुट्टै पहिचान बनाएको क्षेत्र गठित बनेको तिलोत्तमा नगरपालिका लगभग एक वर्षको हामीभन्दा एक वर्ष अगाडि स्थापित नगरपालिका भएको हुनाले यो तिनवटा ठाउँलाई विशेष क्षेत्र मैले बनाएको थिएँ. हामी जे सोचेका थियौँ त्यही किसिमको उपलब्धि भएको अनुभूत गरेका छौँ. तर यसलाई पूर्ण सफल हो भन्नको निमित्त हामीले अब एउटा समीक्षा गरेर भोलि जो भ्रमण टोलीमा छौँ अहिले सम्बद्ध सबै बसेर समीक्षा गरेर हामीले तय गरेका कार्यदिशा त्यसमा थप्नुपर्ने आयामहरू र त्यसलाई सुदृढ गर्दै लानुपर्ने व्यवस्थापकीय विषयहरूको एउटा मार्गनिर्देशन गर्ने काम यो भ्रमणले गर्छ भन्ने मलाई लागेको छ. हामी यसलाई सफल भ्रमणकै रूपमा लिएका छौँ. हामी हाम्रो टोली मलाई लाग्छ सबै सन्तुष्ट नै छ. हामीले यो भ्रमण गर्नु समय सापेक्ष रूपमा राम्रो काम गऱ्यौँ. त्यसले हामीलाई एउटा दिशाबोध गर्न सजिलो बनाउँछ. हालाकि कुनै त्यस्तो नयाँ कुरा नै पाइयो त्यो पनि होइन, केही पाइएन यो पनि होइन. कार्यशैलीहरू हाम्रा के थिए, अरूले के गरी गरे, कार्य सम्पादन पद्धति यो विकासको चरणमा सबभन्दा ठुलो कुरा हुन्छ. ती सबै कुराहरू हेर्दा कोही अगाडि पायो कोही नै कुरा पछाडि पायौँ. त हामीले आफ्नो कार्यशैलीलाई मूल्याङ्कन गर्ने पनि अवसर पायौँ. अरूको मूल्याङ्कन होइन, स्वमूल्याङ्कन हामीले हाम्रो नगरपालिका र हामी नगरपालिकाभित्र रहेर काम गर्ने जनप्रतिनिधिहरूले गरेका काममा को मूल्याङ्कन गर्ने अवसरको रूपमा पनि ल्याएको छु. मैले हामी के गरेका रहेछौँ, हामी गन्तव्यतिर सोझिएका छौँ कि बाटो बिराएका छौँ भन्ने जुन कौतूहलता थियो त्यसलाई पनि मेटाइदिएको छ यो टुरले. जस्तै छायारामजी, वास्तवमा हिजो निर्वाचनको बेलामा तपाईँ जनताको घर दैलोमा जनताका हरेक इच्छालाई पुरा गर्छु, मैले विकासको काँचुली फेर्छु भन्ने अभिव्यक्तिका साथ जनताको बिचमा पुग्नुभयो. जुन अपेक्षा गरेर जनताले तपाईँलाई भोट हाले नि नगरवासीले, त्यो अपेक्षा अनुसारको तपाईँबाट काम भएको छ एकदम जनताको बिचमा यो, किनकि सामाजिक सञ्जालको माध्यमबाट यो मेरो लागि अहम प्रश्न हो र बढी महत्त्वपूर्ण प्रश्न पनि हो. म जनताको प्रतिनिधि हुँ भनेर होइन, म स्वयं जनता हो भन्ने हिसाबले मैले कामको थालनी गरेको छु. किनभने प्रत्येक व्यक्तिले नगरभित्रका सबै व्यक्तिले नगरपालिकाले गरेका कामको जानकारी पाउनुपर्छ र नगरपालिकाले गरेको असल र खराबीको प्रत्यावृत्ति गर्न पाउनुपर्छ भन्ने मेरो ध्येय हो. नीतिगत व्यवस्थापनमा
कानुनी अडचनले ल्याउने समस्याहरुमा पनि म आज मात्रै हैन भोलि पनि जनताको पक्षमै उभिने हो हिजो मात्रै होइन म अहिले पनि उभिदा छु त मेरो वकालत जनताको पक्षमा हुन्छ मैले गर्ने हरेक काम प्रत्यक्ष रूपमा जनतालाई फाइदा हुने हुनुपर्छ त्यो जनताले फाइदा पाएन भने मैले गरेको काम असफल काम हो भन्ने मैले अनुभूत गर्छु त्यसैले नीति नियम निर्माण गर्ने बेलादेखि लिएर योजना तर्जुमा गर्ने बेलादेखि लिएर सबै काममा अझ धेरै सबैको सहभागिता बनाउने गरी योजना बनाउने पक्षमा म आफूले आफूलाई अघि बढाएको छु जस्तै थुप्रै गाउँबाट बसाइ सारे सरेर त्यहाँका ग्रामीणवासीहरू सहर केन्द्रित हुन थाले हामीले महसुस गर्दाखेरि जस्तै तपाईँहरू ग्रामीण परिवेशलाई नगरसँग जोड्दाखेरि कार्य सम्पादन गर्न कतिको चुनौती देख्नुभयो एकदमै चुनौती छ गाउँलाई विकसित गर्नुपर्छ भनेर गाउँसम्म बाटो लग्यो बाटो लगिदिएको भोलिपल्ट त गाडी लिएर जान्छ र घरमा भएको सामान हालेर घर घरमा ताला लाएर हिँड्छ यो खालको प्रवृत्ति अहिले बनिरहेछ त्यसैले हाम्रो उद्देश्य के छ भने अझै गाउँबाट बाहिर गएकाहरूलाई पनि फिर्ता गर्न सक्ने गरी योजना बनाउनुपर्छ भन्नेछौँ हामी तर दुई वर्षपछि गाउँबाट मान्छे बाहिर जान नचाहने बनाउन त हामी सक्छौँ भन्ने मलाई दुःख लागेको छ पूर्वाधार हामी त्यसरी तयार गर्न जान्छौँ अहिले पलायनताको न्यु दुई तिनवटा कुरा बनेको छ त्यो पहिलो स्वास्थ्य हो मान्छेले चाहेको बेलामा बिरामी हुँदा उचित खालको स्वास्थ्यको सुविधा प्राप्त गर्न सकेको छैन विश्वसनीय स्वास्थ्य सेवा पाएको छैन अर्को शिक्षा आजको समयअनुसार आफ्नो बालबालिकालाई पढाउन चाहिरहेछ त्यो चाहेअनुसारको शिक्षा प्राप्त गर्न सकेका छैन त्यो दुईवटा कुरालाई हामीले आजको जनताको चाहना अनुरूपको बनाउने प्रयत्न गर्न थालेछौँ जसले गर्दा उनीहरूले विकल्प खोज्न नपरोस् भन्ने हाम्रो धारणा हो शिक्षामा अब शिक्षा नजिक खोजेन मान्छेले शिक्षा निःशुल्क खोजेको छैन बरु शुल्क तिर्न चाहन्छ र स्तरीय शिक्षा खोज्ने भयो किनभने त्यही हो प्रमाण बच्चा बोकेर बजार झर्नु सरकारी विद्यालय छोडेर निजी विद्यालयमा बच्चालाई भर्ना गर्नु भनेको त चाहना त बुझियो नि अब हामी निजी विद्यालयलाई सरकारी विद्यालयलाई प्रतिस्पर्धी बनाएर मेरो उद्देश्य के हो भने निजी विद्यालयलाई साझेदार बनाउने सरकारी विद्यालयलाई हामीसँगसँगै हिँड्ने सहभागी बनाउने र स्वयं नीति निर्धारण गर्न शिक्षकहरूलाई नै लगाउने मूल्याङ्कनका आधार उहाँहरूबाट बनाउने हामीले उहाँको अगाडि टेबुलमा मूल्याङ्कन गरेर दण्ड र पुरस्कार गर्ने व्यवस्था छिट्टै गर्दैछौँ त्यसको थालनी भइरहेछ म शिक्षा नियमावली बनाउने कुरामा शिक्षकहरूलाई अगुवा बनाएर छोडिदिएछु ल तपाईँ बनाएर ल्याउनुहोस् म हेर्छु करेक्सन गर्नुपर्ने देखियो भने हामी पनि भनौँला न त जुन क्षेत्रमा तपाईँको अनुभव छ तपाईँ आफैले शैक्षिक नीति त्यो बनाउनुहोस् अबको गाउँको बच्चाले चाहेको शिक्षा प्राप्त गर्न सक्ने कुन कुन कुराले हामी विद्यालयलाई बनाउन सक्छौँ त्यो आधार तयार गर्न त्यसको समस्याहरूको पहिचान गरेर ल्याउनुहोस् सक्नुहुन्छ योजना पनि बनाउनुहोस् नसके योजना म बनाउँछु त्यसको निदान म गर्छु नगरपालिकाले गर्छ भनेर मैले आह्वान गरेको छु स्वास्थ्यमा अब बिरामी स्वास्थ्य आउँदैन अब बिरामी कहाँ स्वास्थ्य संस्थाका मान्छेहरू जाने हो हामी अब 26 गतेदेखि भोलिदेखि नै जनताको दैलोमा स्वास्थ्यकर्मी लाने अभियान हामी थालेछौँ अब वार्ड नम्बर 5, 6, 7 र 8 बाट हामी भोलि थाल्दैछौँ सबै स्वास्थ्यकर्मी त्यहाँ जान तयार हुनुभएको छ उहाँहरूलाई थप सुविधाको व्यवस्था गर्न पनि नगरपालिका तयार छ र उहाँहरू अब खुसीसाथ जनताको दैलोमा जस्तै तपाईँहरू नगरपालिका भइसकेपछि ग्रामीण परिवेशको कुरा गर्ने हो भने थुप्रै बारीबाट दुई पाथी मकै फल्दैन अहिलेको परिवेशमा हेर्दाखेरि थुप्रै खेतका गराबाट एक मुरी धान फल्दैन यस्तो विषम परिस्थितिबाट ग्रामीण परिवेशका मानिसहरू आफ्नो जीवन निर्वाह गरिरहेका छन् तर नगरपालिका बनिसकेपछि त्यसलाई बेचेर पनि तिर्न नपुग्ने कर तपाईँहरूले उठाउनु भयो जनताको ढाड सेक्नु भयो भन्ने खालका आरोप लगाइएको छ यसमा यहाँको भनाइ के हो यसमा हाम्रो भनाइ के छ भने हामीले ट्याक्स लिनुपर्छ राज्यको नीति हो र विधिको आधारमा लिएछौँ हामी कसरी लहरमा लिएका छैनौँ ट्याक्स लिनुपर्ने राज्य सञ्चालन गर्ने यो स्थानीय राज्य नै भएको हुनाले त्यसको धर्म हो त्यो गर्नुपर्छ तर हामी ग्यारेन्टी के गरिदिन्छौँ भने तपाईँले हामीलाई ट्याक्स तिरेको दुई गुणा बढी तपाईँकोमा हामी फर्काउँछौँ
कुन ओडाबाट कुन बस्तीबाट कति पैसा आएको छ हामीसँग रेकर्ड हुन्छ त्यो रेकर्डको अनुपातमा त्यहाँ योजना बनाएर त्यो पैसा भन्दा दुई गुणा अरु थपेर हामी त्यहाँ फिर्ता गर्छौँ त्यो प्रत्यक्ष देखाइदिन्छौँ हामी जनताको पैसा एक पैसा पनि दुरुपयोग हुन दिँदैनौँ र जनताले हामीलाई तिरेको ट्याक्समा थप पैसा जोडेर उहाँको अगाडि देखाइदिन्छौँ त्यसको प्रत्यक्ष अनुभूति हुने काम हामी एक वर्षभित्र गराइदिन्छौँ भन्नु त त्यसो भए तपाईँ के गर्नुभयो अहिलेसम्म अहिलेसम्म हामीले केही फोहोर सफा गर्ने काम गरेका छौँ यो सामाजिक हिसाबमा योजनागत हिसाबमा केही विकृतिहरू यो बिचमा थिए सबै सिद्धिहरूमा भन्दिनँ केही अझै छन् त्यसलाई एउटा स्वाभाविक अवस्थामा ल्याउन हामी प्रयत्न गरेका छौँ त्यो थालनीमा हामी सफल पनि भइसक्यौँ भन्न मिल्छ किनभने हिजो असार मसान्तको आसपास गएर चेक काट्ने योजनाहरूको फलस्वरूप गर्ने परम्परा थियो हाम्रो जेठमा चेक काट्नुपर्ने एउटा पनि योजनाको रहने रहँदैन भन्ने हाम्रो गर्व छ सोचेको हामीले चैतमै हो एक महिना लड्किने देखाएको छु मैले 80% भन्दा बढी काम हाम्रो भइसकेको छ बाँकी रहेका कामहरू पनि गतिमा छन् र वैशाखभित्रमा हामीले सम्भवतः योजनाको भुक्तान दिनुपर्ने बाँकी रहन्छ जस्तो मलाई लागेको छैन हामी सक्छौँ भन्ने छ र त्यो 70% बजेट हामीसँग भएको 70% पैसाको यो वर्ष खर्च पनि हुन्छ र त्यसको प्रगति हामीले अगाडि देखाउन सक्छौँ त्यसमा एउटा योजना बाहेक हाम्रा 300 भन्दा बढी योजना छन् एउटा योजना मात्रै हामीले टेन्डर गरेका छौँ त्यो बाहेक सबै उपभोक्ताहरूको उपभोक्ता समिति मार्फत हामीले काम गरेका छौँ त उपभोक्ता समितिले प्रत्यक्ष बुझेर काम गरेका छ हामी उनीहरूसँग लागत इस्टिमेट त हाम्रो विनियोजित रकम गरेको काम यी चारवटा कुराको प्रत्यक्ष उपभोक्तालाई जानकारी दिनुपर्ने त्यो उपभोक्ता समितिको दायित्व हुन्छ हामी त्यो एक फिल्डमै लिन्छौँ पुँजीको सदुपयोग त दुर्पयोग भएको छानबिन आफै गर्छन् त्यो हिसाबले हामी अहिले गइरहेछौँ उपभोक्ता समिति गठन गरेर हामी काम गर्छौँ भनेर यहाँले भन्नुहुन्छ वास्तवमा हरेक प्रमुखहरू भन्ने अभिव्यक्ति यही नै हो हामीले बुझ्दाखेरि जति आवश्यकता ग्रामीण परिवेशमा बाटोको आवश्यकता पर्छ नि तपाईँहरू स्थलगत निरीक्षण नगरिँदा दिँदाखेरि त्योभन्दा बढी बाटो खसेर गाउँका गराहरू गाउँका बारीहरू सत्यनाश भए भन्ने खालको गुनासो छ यसलाई नियन्त्रण गर्न यसलाई सही ढङ्गबाट काम गर्नलाई तपाईँ के भन्नुहुन्छ यति बेला सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट संसारभर हामीलाई एकदम हामीलाई यो काम गर्दाखेरि असाध्य होसियार हुनुपर्ने चुनौतीको विषय यो देखिएको छ कहीँ आवश्यक पर्ने भन्दा बढी जमिन काटेर जमिनको नोक्सानी गरिदिने अनावश्यक ढुङ्गा माटो फालिदिएर जमिन पुरेर नोक्सान गर्ने त्यसलाई व्यवस्थित नगर्ने धेरै ठाउँमा त हामीले त्यसलाई व्यवस्थित गर्ने ढुङ्गालाई त्यही ठाउँमा राख्ने बाहिर नलडाउने माटोलाई पनि उचित ठाउँ हेरेर व्यवस्थित गर्ने गर्न थाल्यौँ त राम्रो भएन अहिले अर्को वर्ष हामीले वातावरणीय प्रभाव मूल्याङ्कन सहितको लगत इस्टिमेट गरेर पहिले नै रेखाङ्कन गरेर हामीले कहाँ काट्नुपर्ने हो कहाँ चिन्नुपर्ने हो कहाँ थप्ने हो अब एउटा डिटेल इस्टिमेट पहिल्यै गरेर त्यसको जानकारी काम गर्नेहरूलाई गराएर मात्रै काम गर्नुपर्ने हामीले देखेका छौँ ती कमजोरी थुप्रै भएका छन् थुप्रै भएको अनुभूत गरेका छौँ भने सँगसँगै सडकलाई हरित बनाउने कुरा पनि सँगै लानुपर्ने देखेका छौँ चाहे अम्रिसो रोप्ने कुरा होस् चाहे अरू रुखहरू रोप्ने कुरा होस् सँगसँगै त्यो बजेटको केही प्रतिशत त्यही लगानी गरेर अब सडकलाई हरित पनि बनाउनुपर्छ त्यो जुन हामीले खनेर फालेको माटो हो त्यहीँ जम्ने वातावरण बनाएन भने फेरि भूक्षयको अर्को समस्या आउने हामीले बनायो भन्दा विकराल हुने स्थिति देखिसकेपछि हामी त्यसलाई नियन्त्रण गर्ने गरी योजना बनाउने तयारीमा लागेका छौँ इभन यति पनि थाहा छैन भिरकोट भइदियो अहिले कति मिटर किलोमिटर बाटो बनाएको छ भनेर सोध्यो मलाई तपाईँले सोध्नुभयो भने एक्ज्याक्ट भन्न सक्ने अवस्थामा छैन तर हामी 2 महिनाभित्र इन्ची पनि फरक नगर्ने गरी त्यो तयारी गर्छौँ 2 महिनाभित्र हाम्रो कति बाटो छ कुन स्तरको बाटो छ र ती बाटाका मेन समस्या कुन हुन् र मेजर बाटो कुन हो र माइनर बाटो कुन हो कुनलाई हामीले प्राथमिकता दिने भन्ने अब यो 2 महिनाभित्रमा हाम्रो सबै मास्टर प्लान तयार हुन्छ यसको वास्तविकता के हो त्यस स्थलगत रिपोर्टिङ गरेर म आफै आउनेछु र यहाँलाई वास्तवमा त्यो आँधी खोला एउटा गौरव गर्न लायकको ठाउँ र सँगै लुब्दी खोला जोडिया छ त्यसको भुच्छैको कारणले आँधी खोलाले र लुब्दी खोला धेरै जमिनलाई वास्तवमै खण्डहर बनाएको छ यसको संरक्षणका लागि तपाईँहरू के भूमिका अब खेल्दै हुनुहुन्छ हामीलाई राज्यले 3 किसिमको स्रोत उपलब्ध गराउने हो एउटा हाम्रो सशस्त्र अनुदान हो अर्को समानुकरण पाति समानुकरणीय अनुदान हो तेस्रो अनुदान भनेको राज्य कोषबाट हाम्रो योजनाको आधारमा
उपयुक्त ठाने भने लगानी गर्ने यो तीन किसिमको राज्यले बजेट व्यवस्थापन गर्ने नीति बनाएको छ त्यो तेस्रो बजेट लिनेको निमित्त हाम्रो टार्गेट तपाईको बुझै हो न आधी खोलालाई व्यवस्थित गर्ने त अरु खोला नालाहरुलाई व्यवस्थित गर्ने पहिलो हाम्रो गुरु योजना नै राज्यसँग त्यही हुन्छ हामी अब त्यो पनि दुई महिनामा प्राविधिक लगाएर त्यसको रफ एउटा इस्टिमेट तयार गर्छौँ लागत र सम्भाव्यता अध्ययन गरेर एउटा प्रतिवेदन हामी बनाउँछौँ र राज्यले हामीलाई काम गर्न दिने हो भने त्यही दे भनेर हामी एक सूत्रीय रूपमा यो बुचे रोकथाम र नदी नियन्त्रणलाई पहिलो प्राथमिकता दिएर हामी राज्यको स्रोतसँग लड्ने उद्देश्य बनाएको छौँ कि त्यसले हाम्रो कृषि राम्रो हुन्छ त्यसले हाम्रो के अरे पानीको उपयोग राम्रो हुन्छ जमिन जोगिन सक्छ त्यसैले हामी त्यसरी जान खोज्दैछौँ प्रत्यक्ष रूपमा जनतालाई लाभान्वित हुने कुराको तपाईँ प्रश्न अघि पनि गर्नुभएको थियो त्यो सन्दर्भमा हाम्रो के सोचायो भने म सानो कुराबाट सुरु गर्नेवाला छु ठुलो गफ गर्नेवाला छैन सानो कुरा के हो मैले दुई वर्षभित्रमा कसैले पनि बजारबाट गाउँमा तरकारी किनेर ल्याएको देख्न चाहदिनँ म त्यो योजना बनाउँदैछु त्यसको लागि थालनी मेरो के हो भने एक गाउँ एक नर्सरी प्रत्येक गाउँमा एउटा नर्सरी बनाउने त्यसलाई चाहिने सबै पूर्वाधार र दक्षता प्रदान गरिदिने त्यही बेरमा प्रत्येक घरले लगाओस् र एक घर एक करेछ बारी होस् सके बेच्ने गरी उत्पादन गरोस् सक्दैन भने आफूले खान घरमा उत्पादन गरोस् भनेर अभिवृत गर्ने पक्षमा हामी अब दिगो रूपले लाग्न खोजेछौँ त्यसलाई बिउ दिने सिप दिने अरू चाहिने पूर्वाधार दिने कृषिमा हामीले अहिलेसम्म राज्यले नगरेको लगानी अब हामी गर्छौँ किनभने हाम्रो रोजगारी दिने र व्यक्तिको आय आर्जन हुन सक्ने छिटो सम्भावना भएको क्षेत्र कृषि हो त्यो कृषि क्षेत्रमा हामी अगाडि बढ्यौँ भने बाँझो जग्गा छोडेर बजारमा बसेकाहरूलाई फर्काएर त्यो जमिनमा म केही गर्छु भन्ने बनाउनु छ बाँदर लागेका कुरा छन् अरू धेरै कुराहरूले हामी बस्न सकेनौँ भन्ने छ त्यसको मलाई प्रत्यक्ष ज्ञान के छ भने जब बस्तीमा मान्छेको दबाब घट्छ नि मान्छेको दबाब घटेपछि जीव जन्तुहरूको दबाब बढ्छ त्यही बढेको हिजो हामीले जान्दा गाई बाख्रा लिएर मान्छे पाखामा हुन्थे अनि त्यो जङ्गलको बाँदर गाउँतिर कहाँ आउँथ्यो अरूतिर भाग्थ्यो आज घरमा वस्तु पनि छैन मान्छे घरमा पनि छैन कोही पढ्न बाहिर गएको छ कोही रोजगारीको लागि बाहिर गएको छ गाउँमा छ भने बुढाबुढी होला होइन त कि बालेको होला बलियो मान्छे छैन अनि तीसँग कसले जुझ्ने उसलाई एक क्षत्र राज्य भयो त्यो तिनीहरू वन्यजन्तुहरूको त्यसले गर्दा हामी त्यसलाई कृषिमा फेरि मान्छेलाई फर्काउनु छ कोदै रोप्नुपर्छ मकै छर्नुपर्छ यो कुरा होइन हाम्रो ठाउँ कमसे एक गाउँ एक उत्पादन त्यहाँको सम्भाव्यता हेरेर माटो परीक्षण गरेर कुन चिज बन्न सक्छ कमसे कम त्योबाट थाल्ने कृषिमा छिटो ल्याउनुको लागि मैले आज मात्रै म केराको बेर्न पठाउँदैछु यो लगाइदिएपछि 14 महिनामा फलेर खान पाउने फल छिट्टो उत्पादन लिने पैसा त पेट भर्नु पऱ्यो मान्छेले अनि लामो कुरा गर्न सक्छ त कमसे कम त्यो बाँधे लगाएर 10 बोट 10 बोट किन नहोस् लगाऊ त तिम्रो घरमा पाकेको केरा खान्छौ बलिवा बेचेर पैसा आउँछ भनेर म त्यो त्यसबाट थाल्दैछु बिउ दिएर अभिवृद्धि गर्न खोज्दैछु टनेलहरू बनाएर अभिवृद्धि गर्न खोज्दैछु गोरु पाल्न सकेनन् मान्छेहरूले अब हाते ट्र्याक्टर दिने हाते ट्र्याक्टर चलाउन तालिम दिने हिजो हली हुने मान्छेहरूले आज त्यसै बसेका छ भने त्यो ट्र्याक्टर चलाएर उसले जीविका गर्न सक्ने खालको अवस्थामा उसलाई अवसर दिएर लैजाने यी कामहरू हामी बिस्तारै गर्न जाँदैछौँ त्यसमा अनुदानमा जस्तै आज हजारौँ युवाहरू रोजगारीका निम्ति विदेश लिने बाध्यता छ तर तपाईँले जुन सोच राख्नु भएको छ यो सकारात्मक तर थुप्रै नगर प्रमुखहरू गाउँपालिका प्रमुखहरूलाई एउटा आरोप लाग्ने गर्छ कि मेयर साहब कि उहाँहरू कार्यालयमा केवल आफन्त मात्र भर्ने काम गर्नुहुन्छ जोसँग क्षमता छ जोसँग बुद्धि छ जोसँग बौद्धिकता छ ऊ सिप र सृजना छ उसको दक्षताको आधारमा नियुक्ति गर्ने कर्म गरिँदैन भन्ने खालको आरोप लाग्छ वास्तविकता के हो अब त्यो सबैको कुराको त मैले जिम्मा लिने विषय होइन पहिला त हामी त्यत्रो जनशक्ति राख्ने सक्ने क्षमताको हाम्रो निकाय नै छैन र मैले हामीले निर्णय नियुक्ति गर्ने कुनै पनि बेलामा विज्ञापन गर्ने परीक्षा दिने र क्षमतावानहरूलाई अवसर दिने कुरा गर्नुपर्छ भनेर मैले थालनी पनि गरिसकेका छु त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता छ अर्को कुरा के पनि फेरि होइन भने एउटा क्षमतावान मान्छे मसँग नात्नु पऱ्यो भने उसले काम गर्नै पाउनुहुन्न भन्यो भने त ऊमाथि पनि अन्याय होला नि फेरि त्यो पनि पर्न नहुने कुरा होला यी
समस्या हुन् त्यो सबै समस्या भनेको अभाव हो कि मान्छे बेरोजगार छ अवसर छैन धेरै अवसरको खोजी भएको बेला अरूले अवसर पायो भनेदेखि त्यो आफूले कम्पेरिजन गर्दा त्योभन्दा म कम छैन भन्ने गर्छ होइन सबै उसको मूल्याङ्कन यथार्थ नहुनु पनि सक्छ कतिपय ठाउँमा त्यस्तो भएको पनि होला हुनसक्छ तर ती सब कुरा यो जागिर मात्रै भन्दा पनि अवसरको सृजना अन्यत्र गर्नुपर्छ भन्ने छ मलाई हरेक मान्छेलाई सिप सिकाउने कमसेकम अब आउने एक वर्षभित्र म तपाईँलाई चुनौती साथ भन्छु आउने एक वर्षभित्र प्रत्येक परिवारको एकजना मान्छेलाई उसले चाहेको सिप सिकाइदिन्छु मैले उसले चाहेको ग्यारेन्टी जसले विदेशमा पनि हेरिरहेको छ कहीँ पनि काम लाग्छ एउटा पनि मान्छे मसँग आउनुपर्छ उसले उचित कुरा लिएर एकैजनाले कुनै सिप सिक्छु भन्छ भनेदेखि त्यसलाई काठमाडौँ सिकाउनु पर्दैन सिकाउँछु मैले किन त्यो एउटा मान्छेलाई 20-50 हजार रुपियाँ लगानी हामीले गर्दा उसको पुरै लाइफमा चेन्ज आउँछ युवाहरूलाई गर्ने त्यो युवालाई एउटा भट्टीमा मासुको भात खान दिने अथवा एक दिन उसलाई रमाउने बनाएर मोटरसाइकलमा तेल हालेर गुडाउने काम गर्ने होइन मैले माछा दिने होइन मेरो काम बल्छी दिने हो बल्छी सबैको हातमा हालिदिन्छु बल्छी हातमा लिएर माछा मात्र खान सक्दैन भने त उसले सोच्नु पऱ्यो नि हरेकको हातमा बल्छी दिने काम म गर्छु अहिल्यै 2 महिनाको पिरियडमा 1000 भन्दा बढीलाई हामीले औद्योगिक र अरू हिसाबको तालिम दिइरहेको छु अहिले पनि हामी कहाँ तालिम चलिरहेको छ र म यो बिचमा त्यति मात्रै गर्दिनँ तालिमको सम्बन्धमा प्रत्येक युवालाई राखेर तिमी के सिक्न चाहन्छौ यो काम गऱ्यौ भने यो सम्भावना छ यो काम गरे यो सम्भावना छ सबै सम्भावना मार्केट लगानी सबै थोकको व्यवस्था हुने कुराको जानकारी पनि गराउने हरेक ठाउँमा सपोर्ट गर्ने साना व्यवसाय गर्नुपर्ने विपन्नहरूलाई अनुदान दिएर उठाउने व्यवसायी बनाउने ठुला व्यवसायहरूलाई वित्तीय संस्थासँग सम्बन्ध गरेर उनीहरूलाई अगाडि बढाउने हामी कहाँ ठुलो उद्योग गर्ने सम्भावना छैन त्यो अहिले भर्खर त्यो सपना देख्न सक्दिनँ तर घरमै बसेर गर्ने काम एउटा परिवारलाई पुग्ने खालको व्यवसाय घरमै गर्न थुप्रै सम्भावना छन् थुप्रै र मेटेरियलहरू छन् त्यो सम्भावना छ ती कुनै उद्योगहरूलाई अगाडि बढाएर हामीले हाम्रो उत्पादन अरूलाई दिने अरूको उत्पादनलाई विस्थापित गर्ने नीति लानुपर्छ एकदमै अन्त्यमा छौँ वास्तवमा मैले जान्दाखेरि मैले बुझ्दाखेरि यहाँ युवा अवस्थादेखि नै राजनीतिमा होमिएको व्यक्ति हो धेरै सिप र सृजनाभन्दा धेरै ज्ञान छ यहाँसँग अन्त्यमा यो टेलिभिजन मार्फत सामाजिक सञ्जाल सञ्जाल मार्फत संसारभरि यो हामी बिचको संवादलाई आदरणीय महानुभावले हेरिराख्नु भएको छ अन्त्यमा तपाईँ एउटा जिम्मेवार नागरिकको हिसाबले जिम्मेवार तहमा हुनुहुन्छ तपाईँ बुद्ध टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ मैले त पहिलो आह्वान के गर्न चाहन्छु भने भिरकोट नगरपालिकाभित्र बसोबास भएका त्यहाँको ठेगाना भएका संसारभरि मुलुक बा मुलुकबारे जहाँ पनि जो हुनुहुन्छ उहाँहरूसँग मैले एउटा आह्वान गर्न चाहन्छु तपाईँ भिरकोट कस्तो देख्न चाहनुहुन्छ यो तपाईँसँग मेरो प्रश्न हो त त्यसका लागि तपाईँले के गर्न सक्नुहुन्छ अनि यो दुईटा उहाँसँग मेरो प्रश्न हो र मेरो उहाँहरूसँग अनुरोध के हो भने तपाईँले चाहेको भिरकोट बनाउन म तयार छु तपाईँको भिजनलाई योजना बनाउन म तयार छु तपाईँ सङ्कोच नगरिकन तपाईँ जहाँसुकै हुनुहोस् मलाई कहीँ लेखेर मिडियाबाट दिए हुन्छ फोन गरेर भन्दा हुन्छ तपाईँले सोचेको भिरकोट बनाउनुको निमित्त तपाईँको मनमा कुन खालको योजना छ के भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँ नभए पनि तपाईँको तर्फबाट काम गरिदिने म तयार छु तपाईँसँग भएको ज्ञान सिप दक्षता र चाहना त्यो सबै मेरो अगाडि पस्किदिनुहोस् सम्भव छ योजना सहित दिनुहोस् छैन समस्या मात्रै पहिचान गरिदिनुहोस् योजना मैले बनाउँछु मेरो के भने हो म संयोगले प्रमुख छु यसको अर्थ म सबैभन्दा विज्ञ होइन मभन्दा धेरै जान्नेहरू हुनुहुन्छ त्यो अवसर हामीले पाएको भए गर्थ्यौँ होइन तपाईँले पाउनु भएको छ तपाईँले आफ्नो अवसर आफूले गर्न चाहेको काम गर्ने यो अवसर हो त्यसलाई नगुमाउनुहोस् तपाईँको बुद्धि र विवेक मलाई दिनुहोस् मैले भनेको छु दिनुहुन्छ तपाईँको बुद्धि मलाई दिनुहोस् म त्यसबारे काम गर्छु दिनुहुन्न भने तपाईँको पैसाले बुद्धि किनेर पनि तपाईँको काम गर्थ्यो मैले सकेसम्म मलाई बुद्धि किन्न महत्त्वपूर्ण वचन दिनुभयो यहाँले जुन क्षेत्रमा हुनुहुन्छ जुन तहमा हुनुहुन्छ जनताको मन जित्ने गरी आगामी दिनमा काम गर्नुहोस् यहाँलाई धेरै धेरै शुभकामना समय दिनुभयो धन्यवाद धन्यवाद राख्ने अवसर दियो टेलिभिजनले यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु म जे बोल्छु त्यही गर्छु गरेर देखाउनुहुन्छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ भिरकोट नगरपालिका स्याङ्जाका प्रमुख छायाराम खनालसँग अब त्यसको परिवर्तन कसरी गर्ने
साच्चै नमुना नगर कसरी बनाउने जुन उहाँको योजना छ त्यसलाई सफल गराउनका निम्ति सम्पूर्ण भिरकोटवासीले सोच्ने बेला अब आएको छ हामी सबै लागौँ हामी सबै जागौँ र हामी सबै जगाउँ यही आह्वान गर्दै आजको यो बुद्ध राइजबाट म पनि आगे चाहन्छु नमस्कार